Guante boy, guante boy, guante boy. सर सर कहाँ अगाडि अगाडि न हिँड्नु न सबभन्दा पहिला त्यो सबलाई चप्पु हान्छ त्यसले उ गर्यो उसलाई भोग्ला छ नाजुलाई भोग्ला छ नि मलाई फोन गरेर भन्दै क्या मिलनजीलाई कमिसर चाहिँ पलको जन्मदिन भएकोले गर्दाखेरि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद. यो चाहिँ एक्सपेक्टेसन चाहिँ थिएन यतिको राम्रो हुन्छ भनेर, तर पनि राम्रो भयो. म भेली बाहिर थिएँ आज राति 3:30 बजे उठेर पलकै बर्थडेको लागि भनेर अघि काठमाडौँ आइपुगेँ म कन्टिन्यू ड्राइभ गरेर, किनभने यो समय भनेको यो आज हामीले सेलिब्रेसन गऱ्यौँ, यो अब आजै हो, नेक्स्ट इयरको लागि सायद हामी कुन ठाउँमा हुन्छौँ होइन, त्यसले गर्दाखेरि यो चाहिने अपर्च्युनिटी मैले मिस गर्न चाहिनँ. र आज बर्थडे पलको बर्थडेको उपलक्ष्यमा मैले बिरबिकम 2 रिलिज घोषणा पनि गर्ने मैले हाम्रो पहिलादेखिकै सोच थियो, अनि त्यो सोच अनुसार चाहिँ हामीले एउटा डेट पहिलादेखि नै हामीले चुज गरेका थियौँ. जुन कुरो हामीले चाहिँ अनाउन्स गरेका थिएनौँ गर्ने भन्दाखेरि धेरै नै ढिलो भयो. हामीले 1.5 महिना अगाडि नै हामीले चाहिँ माग गरिसकेका थियौँ. त्यो भएर हामीले चलचित्र वीरविक्रम चाहिँ अफिसियल्ली जेठ 3 गते 2076 सालको रिलिज गर्ने हामीले घोषणा गऱ्यौँ है. जेठ 3 गते वीरविक्रमको दिन होइन हाम्रो कागेजीलाई मैले के खोन लाग्छ कागेले गीत गाएर ल अब म एउटा गीत गाउँछु होइन, यो वीरविक्रम 2 को तर्फबाट. स्टार महल भेट भयो बर्थडेको दिन, वीरविक्रम 2 हेर्न जाऊ आउँदो जेठ 3 हेर स्टार महल भेट भयो बर्थडेको दिन, स्टार महल भेट भयो बर्थडेको दिन, वीरविक्रम 2 हेर्न जाऊ आउँदो जेठ 3 हेर सबैलाई भनेर
के खाऊ के खाइदौ के के खाइदौ थैंक यू हजुर आउनु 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 आउँदै प्लिज कम ए ओके ओके पहिला निधि हरा है यो चाहिँ हाम्रो ओमदाईको प्यारो छोरी र मेरो पनि प्यारो बहिनी हो हो ल थैंक यू हौ ल ल खाइदिउँ है किन हुने सम्भव ए थैंक यू भाउजू आउनु प्लिज जन्मदिनको धेरै धेरै शुभकामना अनि सो एकदमै राम्रो रह्यो पलजीसँग काम गर्न पाउँदा होइन सो बेसिकली हामी मिल्ने साथी भएको छौँ जुन हिसाबमा क्यारेक्टर थियो बिर्बिक्रममा आई थिङ्क लाइक त्यो हिसाबले एउटा राम्रो सम्बन्ध चाहिँ बनेको छ भन्नु नि त अघि पनि खाना भनेको ऊ एकदमै एकदमै खतरा सेन्स अफ ह्युमर छ उसको होइन लाइक बाहिर हेर्दाखेरि चाहिँ हामी देख्दैनौँ पललाई लाइक त्यस्तो तर उसले अब टिममा बसेर कमेन्ट गर्नु थाल्यो भने चाहिँ हाँसेर मर्छ सर मर्छ है तिमी को बोल्यो टाइमिङ फर्स्ट अफ अल त जन्मदिनको एकदमै धेरै शुभकामना अनि यसरी नै अझै प्रगति अझै हुँदै जाओस् जस्तो होइन सक्सेसको लागि एकदमै धेरै विस गर्न चाहन्छु अनि फर्स्ट टाइम उसँग काम गर्दाखेरि चाहिँ अब एज एन एक्टर खराब प्लस एज एन पर्सन एकदमै राम्रो लाग्यो मलाई पर्सनली पनि अलिकति चिन्ने मौका भयो होइन काममा पनि एकदमै धेरै अनावश्यक ऊ छैन हलचल ऊ पनि छैन तर जस काममा काम गरिन्छ काममा फोकस त्यो पछि चाहिँ अरू बेला चाहिँ एकदमै एज अ फ्रेन्ड पनि एकदमै राम्रो लाग्यो सो आई थिङ्क वान अफ काम गरेको मध्ये एकदमै कम्फोर्टेबल अर्को एक्टर पनि लाग्यो मलाई चाहिँ लाइक स्ट्रङ फ्रेन्डसिप बन्डिङ चाहिँ देखिन्छ अनि अफकोर्स लभ त भइहाल्छ हिरोइन भएपछि त्यही हो अब अन स्क्रिन र अफ स्क्रिन पनि हामीमा एकदमै राम्रो एउटा फ्रेन्डसिप बन्डिङ क्रिएट भएको छ होइन र त्यो चिज चाहिँ त्यसले चाहिँ हामीलाई एज अ क्यारेक्टर पनि पोर्ट्रे गर्नलाई एकदमै सजिलो पनि भयो र हामी भन्नुपर्दा चाहिँ सब एकदमै कम्फोर्टेबल भयो तिनजना मिलन सरले चाहिँ लगभग यही इयर नै फिल्म रिलिज गर्ने भन्नुभएको थियो तर जेठमा पुर्याउनु भएको रहेछ केही त्यस्तो टेक्निकल अथवा केही टेक्निकल्ली भन्दा पनि हामी काम त एकदमै छिटो सिद्धिएको हो वीरविक्रम टूको तर कस्तो भने अब सबै फिल्मलाई उत्तिकै सम्मान गर्नुपर्छ र राम्रा राम्रा चलचित्रहरू आउँदै थिए मेरो आफ्नो चलचित्रलाई पनि म राम्रो चलचित्र भन्छु तर ती राम्रा चलचित्रले चाहिँ नि व्यापार गर्नुपर्छ अहिले नेपाली चलचित्रले व्यापार नगरिरहेको अवस्था छ र एउटा चाहिँ नि कसो भनेदेखिलाई सबैजना मिलेरै गरौँ किन दुईवटा तिनवटासम्म चलचित्र त जसरी भए पनि सँगै रिलिज हुन्छ नै त्यो हिसाबले अलिकति पछाडि नै गइदिउँ न त अन्डरस्ट्यान्डिङमा किनभने मलाई पनि बिदा खान चाहिँ मन थियो अब आफ्नो चलचित्रले राम्रो व्यापार गरोस् किन बिदाको समय भनेको हाम्रो नेपाली चलचित्रले राम्रो व्यापार गर्ने समय हो र त्यो चिजहरूलाई पनि छोडेर ठिकै छ बिदालाई माया मारौँ तर उहाँहरूलाई पनि केही चाहिँ नै चलचित्रलाई राम्रोसँगले प्रदर्शन गर्ने मौका दिउँ भन्ने हिसाबले अलिकति पछाडि गएको हो शहीद 22 गते त होइन शहीद 22 गते तयारी थिएन बरु मेरो चाहिँ नै अलिकति सरसल्लाह हुँदाखेरि चाहिँ आई थिङ्क 30 गते ठिक हुन्छ कि भन्ने चाहिँ थियो तर 30 गते अलरेडी दुईवटा फिल्म भएकोले गर्दा ठुला फिल्म भएकोले गर्दा सरी 34 गते चाहिँ थियो प्लान चाहिँ थियो तर दुईवटा फिल्म अलरेडी भएकोले गर्दाखेरि किन फेरि म मिसिन जाने भनेर म अलिकति पर सरे हो फर्स्ट अफ अल त थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भएको छ र यो सरप्राइज एउटा प्रोग्राम अर्गनाइज गरिदिनु भएकोमा वीरविक्रम टू फ्यामिलीलाई थ्याङ्क यू मिलन दाई वर्षा नाजिर सन्तोष ब्रो आसमान होइन सबैलाई थ्याङ्क यू ओम दाई थ्याङ्क यू त्यही अब
त्यही त आज पनि फेरि डेट पनि थाहा भयो, रिलिज डेट होइन। सो एकदम खुसी लाग्छ मलाई, बिहानदेखि त म हिजो रातिदेखि नै एकदमै जो सरप्राइज भइरहेको छ मलाई चाहिँ, सबैले राम्रो उस गर्नुभएको छ, राम्रो यति धेरै माया देखाउनु भएको छ। सो माया गर्ने मान्छे धेरै रहेछ मलाई, त्यो फिल हुने दिन हो नि त आज। सो फिल भइरहेछ मलाई, थ्याङ्क यू। जस्तो जन्मदिनमा चाहिँ मान्छे नयाँ वर्ष जन्मदिनमा चाहिँ के के मैले बर्थडे त्यसपछि जन्मदिन त भइहाल्यो अनि सबैमा मैले चाहिँ एउटा रेजोल्युसन भनेको चाहिँ सधैँ मेरो काम राम्रो होस्, सबैको माया पाम र डे बाई डे मेरो काम राम्रो भइराखोस्। यो लर्निङ फेजमा छु अहिले म र यो स्कुल हो होइन, म सिकिरहेको छु लाइफ भनेको। सो प्रत्येक दिन मेरो काम चाहिँ लो नहोस्, माथि नै गइराखोस् मेरो काम, मेरो आउटपुट भन्ने चाहिँ सोच हो त्यही नै। हजुर उस त घरदेखि नै भयो, मेरो बहिनी मेरो बुवाले गर्छ थियो अनि राति खासमा म 12 बजे त फोन आउँछ मान्छेहरूको, नर्मली अब ठिक छ नि त फोन उठाउँछु म कसको आयो भने चाहिँ भनेर खुसी लाग्थेँ, तर त्यहाँ प्लानिङ भइरहेको छ मेरो बहिनीहरूको अनि बाहिर लिभिङ रुममा चाहिँ अब पुरै सजावट भइरहेको रहेछ थाहा थिएन, पछि मलाई बाहिर बोलायो अनि बहुत रमाइलो थियो दाइ। मैले त धेरै पछि मैले बेस्ट फ्रेन्ड पाएँ नाजी हुसिन होइन, अब जस्तो म यस्तो हुन्छ कति मान्छेहरू चाहिँ अब भाइब्सको कुरा हुन्छ कि, पोजिटिभ भाइब्सहरू नेगेटिभ भाइब्सको कुरा हुन्छ, देख्ने बित्तिकै कोही मान्छे देख्ने बित्तिकै रिस उठ्ने टाइपको हुन्छ कि, कति छन् हाम्रो मिडियामा छन् हेर्ने बित्तिकै यो त यसमा मेरो मिल्दैन होला हेर्ने बित्तिकै यसलाई हामी पनि जस्तो लाग्छ होइन, तर कोही मान्छे चाहिँ हेर्दाखेरि नै यो त मेरो पहिलेदेखिको साथी हो होइन, पहिलेदेखिको नभेटेको साथी रहेछ अहिले आएर भेटेँ मैले टाइपको हुन्छ, त्यो तपाईँलाई नै थाहा होला सबैलाई हुन्छ त्यो। सो नाजुलाई देख्दा भेट्दा चाहिँ पहिलेको जुनीमा पनि मैले भेटेको थिएँ होला यो मान्छेलाई, मिल्ने साथी रहेछौँ हामी र पछि पिछडिएर हामी फेरि अहिले चाहिँ कुम्भ मेलामा हराएर हामी भेटेको त्यो चाहिँ फिल भयो र एकदमै मेरो मिल्ने साथीमा पर्छ अब नाजिर पनि त्यसपछि पर्छ त अब साथी भइरहेको छ, राम्रो साथी भइरहेको छ, हामी अझै राम्रोसँग चिन्न जान्न बाँकी छ, त्यसले ऊ पनि धेरै खुल्दैन ऊ राम्रोसँग होइन, ऊ मैले भने अस्ति काममा मात्रै फोकस गर्छ अनि काम गरिरहेको हुन्छ उसले, अब त्योभन्दा बाहिर यता के हुन्छ नि अब सेयर गर्दैन भन्नाले चाहिँ मसँग चाहिँ सेयर गरिरहेको छ त्यस्तो कुराहरू, अब नाजिर र मेरो चाहिँ सेयर भइरहन्छ, कुरा भइरहन्छ अनि मिलन दाईसँग पनि त्यही हो, मैले आफ्नो एउटा दाई पाएँ होइन, इन्डस्ट्रीको दाई पनि पाएँ र आफ्नै मेरो आफ्नै दाई पनि पहिल्यै हुनुहुन्थ्यो र झन् मिल्ने दाई पाएँ मैले, यसको लागि थ्याङ्क यू र राम्रो एउटा फ्यामिली पाएँ मैले चाहिँ यो टिममा इन भएर चाहिँ। फेरि एउटा म यसो जोड पलको बानी चाहिँ के रहेछ भने यिनीहरू अब दुईजना बेस्ट फ्रेन्ड हुनुको चाहिँ कस्तो भने अब फिल्ममा पनि फ्रेन्ड नै फ्रेन्डसिपकै कहानी हो, रियलमा पनि त्यस्तै, मलाई चाहिँ डर के लागेको थियो भने एउटाको रोल धेरै एउटाको रोल थोरै भन्ने त्यो चाहिँ फिटिकै रहेन रहेछ, अनि पलले मलाई पटक पटक भनेको छ उसले दाइ हामी एकचोटि बरु अनमोल प्रदीप म हामी तिनैजना एउटा फिल्ममा खेलौँ न, मलाई त्यस्तो छैन, बरु म भिलेनै खेल्नु पऱ्यो भने पनि म रेडी छु, बरु म कमेडी कलाकारै खेल्नु पर्ने पनि म रेडी छु, तिनजना लिएर गराउँदाखेरि कस्तो होला भनेर भनेको थियो क्या, द्याट मिन्स कस्तो हुन्छ भनेदेखिलाई इन्डस्ट्रीको लागि क्या, त्यो आफ्नो चाहिँ नि बरु मलाई थोरै रोल दिए पनि प्रब्लम छैन तर एक्चुली हामी तिनजना आउँदा कस्तो देखिँदो होला भन्ने चाहिँ नि त्यो चाहिँ नि छ भनिसकेपछि यो मान्छेमा चाहिँ नि अब यो के अरे म मात्रै माथि जाउँ म मात्रै अगाडि बढौँ म मात्रै नम्बर वान हुँ भन्ने त्यो चाहिँ छैन रहेछ क्या, अनि बुद्धि धन्यवाद हजुर म किन पनि भने सर यार ढिलो मलाई पल पल उत्तरोत्तर प्रगतिको एकदम ठुलो काम सर दाजु होइन ठिक छ ठिक छ ठिक छ ठिक छ बिजी आज सेल्स त अभियसली हो इन्डस्ट्री ग्रो गर्नु छ, मैले पहिल्यै भन्छु हाम्रो वर्षालाई पनि थाहा छ होइन धेरै गर्नुपर्छ कुरा भएको थियो, इन्डस्ट्रीलाई चाहिँ ग्रो गरौँ भन्ने मात्रै फिल्म इन्डस्ट्रीलाई चाहिँ कसरी हुन्छ हामी जसले हामीलाई विश्वास गर्नुभएको छ मेरो फ्यानहरूले दर्शकहरूले आँखा चिम्लेर विश्वास गर्नुहुन्छ
हलमा गइदिनुहुन्छ, टिकट जति महँगो भयो भने उहाँहरू गएर हेरिदिन्छ, हस्पिटल गरिदिन्छ. सो उहाँहरूले यति हामीलाई विश्वास गर्नुभएको छ सर्टेन एक्टरहरूलाई. सो हामीले चाहिँ अझै धेरै वर्ष धेरै टिकाउनु छ यो इन्डस्ट्रीलाई, अर्को सेकेन्ड पर्सन नआउन्थ्यो. सो त्यो सोचेर चाहिँ मैले दाइसँग सल्लाह गरेको, गरेपछि छैन, तर त्यो गर्दा चाहिँ सबै इन्डस्ट्रीले, होल इन्डस्ट्रीलाई चाहिँ फाइदा हुन्थ्यो. अनि असम्भव केही पनि छैन, हेर्नुहोस् होइन, सबैको मन सबैको दिमाग चाहिँ फुर्यो भने राम्रो, ओके ल ठिक छ नि त, जिन्दगीमा के छ र राम्रो गरौँ भन्ने सोच्यो भने चाहिँ, सोचायो भने चाहिँ हुन्छ होला. होइन, म त तयार छु, पहिले भनेको छ मैले त्यो कन्सेप्ट त मैले पहिल्यै नै यसरी रेडियो वेडियोको लागि पनि मैले कुरा गराएको थिएँ. त्यो गर्दा चाहिँ राम्रो हुन्छ, किनभने दिपकराजले हामी कमेडियन मिलेर हामीले यस्तो बनाइसक्यौँ. पल मलाई भन्नुभएको थियो सत्र गते सुटिङमा, हामी यस्तो युनिटी छ हाम्रो सर्कलमा, हामीले यस्तो इन्डस्ट्री बनाइसक्यौँ हाम्रो एउटा कमेडी टिमले. सो तिमीहरू चाहिँ एक्टर एक्टर राम्रो एक्टर अलि सबले मन पराएको एक्टरहरू चाहिँ तिमीहरू एक भयो भने योभन्दा पनि डबल कमाइ हुन्छ, व्यापार हुन्छ भन्नुभएको थियो कि. सो त्यही सोचेर चाहिँ मैले गर्दा ठिक हुन्छ भन्ने मात्रै हो. बिहे त गरियो, प्लान त दाइ के छ मेरो? यसको प्लानको बारेमा चाहिँ मसँग डिटेल छैन. मैले अघि नै दिएँ, मिलेन फेरि दिनु पर्यो. मैले पल पल पललाई चाहिँ पल पल उत्तर उत्तर प्रगतिको ठुलो कामना, ठुलो र दाइलाई ठुलो खालको. दाइ अलि लेट आउनु, हाम्रो जेठ 3 गते चाहिँ फिल्म रिलिज डेट तोक्यौँ हामीले. उहाँ बाहिर निस्किनु भयो, उहाँको म भुँडी पछाडि जाएको थिएँ अघि यसरी है माया गरेर, तर त्यो त्यो सबै त्यस्तो, त्यो हामी जहिले प्रायः भेट भइरहेकै हुन्छौँ, त्यस्तो छैन. उहाँ त एकदमै त्यो मलाई लाग्छ राइटरहरूमा मैले एकदमै मान्ने र हामी बिच जतिको दोस्ती सायद कसैको पनि छैन होला, त्यो होइन, त्यस्तो होइन. किनकि मैले गर् उहाँले पनि मन चाहिँ मनबाट आएन भने तपाईँसँग म काम गर्दिनँ भन्न पायो. मलाई पनि मेरो मनबाट आएन, म कति फेरि अलिकति स्ट्रेट फरवर्ड खालको छु, मलाई मन लागेन भने म गर्दै गर्दिनँ भन्ने हिसाब त्यो हो. त्यसमा हाम्रो केही पनि छैन, तर म खोइ अहिलेसम्म यहीँ हुनुहुन्थ्यो, सायद काम परेर जानुभयो होला. नलजाइकन होइन, यस्तो अब त्यही त कुरा, अब फ्युचरलाई कसैले देखाएको छैन, जे पनि हुनसक्छ, नहुनु सक्छ, हुनु सक्छ. थ्याङ्क यू सो मच, ह्याप्पी बर्थडे टु यू. थ्याङ्क यू सो मच.